फेरि पनि हामी आज एकचोटि फेरि वान मोर टाइम हामी सुन्नेछौँ। यो कुनै पनि कुरा बार बार दोहोरिँदैछ भने तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुनसक्छ। लुकाको पुस्तक 15मा लुका 15को 11मा हामीले हेऱ्यौँ भने यहाँनिर पाउँछौँ हराएको छोराको दृष्टान्त है। लुका 15को 11मा हामीले पाउँछौँ यहाँनिर हराएको छोराको दृष्टान्त। एकजना धनी बुवा हुन्छ यहाँनिर। के हुन्छ भन्नुहोस् त? भन्नुहोस् फेरि एकचोटि। एकजना धनी बुवा हुन्छ, एकदमै धनी बुवा। उसको दुईजना छोराहरू छन्। एकजना धनी बुवाको दुईजना छोराहरू छन्। त्यहाँ बाइबलले भन्छ उहाँले भन्नुभयो कुनै मानिसको दुई छोराहरू थिए। त्यो मानिस एकदमै धनी थिए अनि दुईजना छोराहरू थिए। अनि ती छोराहरू म एउटा कुरा भन्न चाहन्छु विशेष गरी ती छोराहरू चाहिँ ती बुवाको त्यो धनी बुवाको है, जसको प्रशस्तै नोकर चाकर थियो, जसको प्रशस्तै खेतीबारी थियो, जसको प्रशस्तै धन सम्पत्तिहरू प्रशस्तै थियो, भयङ्कर धनी बुवा थियो। त्यो धनी बुवाको दुईजना छोराहरू थिए। अनि त्यो दुईजना छोराहरू चाहिँ त्यो धनी बुवाको सबै कुराको के भन्छ नेपालीमा के भन्छ उत्तराधिकार, होइन, इनहेरिटेन्ट उत्तराधिकार थिए। ती धनी बुवाको उत्तराधिकार थिए त्यो दुईजना छोराहरू। अनि एकचोटि ती धनी बुवाको उत्तराधिकार थिए। अनि मलाई यो घटना सम्झिँदै गर्दाखेरि सृष्टि आदमको ठाउँमा मलाई पुग्नु मन लाग्यो। आदम बाइबलमा हामीले जेनियोलोजीमा हेऱ्यौँ भने, वंशावलीमा हेऱ्यौँ भने आदम चाहिँ परमेश्वरको छोरा थियो। लुकाको पुस्तकमा तपाईँहरूले त्यहाँनिर पाउनुहुन्छ। लुकाको पुस्तक 3:38मा फल्नाको छोरा फल्ना लास्टमा गएर आदम परमेश्वरको छोरा थियो भन्छ। अनि आदम चाहिँ सबै कुराको उत्तराधिकार थियो। आमेन। आदमलाई परमेश्वरले सबै कुराहरू दिनुभएको थियो। त्यति मात्र नभएर यहाँनिर हामीले उत्पत्तिमा पढ्यौँ भने पाउँछौँ सबै कुराहरूको उत्तराधिकार आदम थियो, होइन। अनि सबै कुराहरूमाथि अधिकार परमेश्वरले आदमलाई दिनुभएको थियो। जसरी धनी बुवाको दुईजना छोराहरू हुन्छ, त्यो दुईजना छोराहरू सबै कुराको उत्तराधिकारी थिए। आदम पनि सबै कुराको उत्तराधिकार थियो। किनभने परमेश्वरले जब सबै कुराहरू बनाइसक्नु भए पछाडि आदमलाई परमेश्वरले ती सबै कुराहरूमाथि इन्चार्ज बनाउनु भएको थियो। सबै कुराको नाम आदमले राखेको थियो, हो कि होइन त? हुँदा स्त्रीको नाम पनि कसले राखिदियो कि परमेश्वरले राखिदियो? यो चाहिँ स्त्री भनिन्छ भनेर परमेश्वरले भनिदिएको छैन। आदमले स्त्रीको नाम पनि आदमले, यो उदा स्त्री, मेरै हाडको हाड मासुको मासु स्त्री। त्यसकारण प्रियजनहरू यहाँनिर हामीले पाउँछौँ। अनि यो दुईजना छोराहरू पनि त्यसरी नै सबै कुराको उत्तराधिकार थियो। अनि एक दिन समय बित्दै गयो। तपाईँ अनि यो घटनासँग मलाई फेरि अर्को मलाई जोड्नु मन लाग्यो। तपाईँ र म पनि आदममा सबै कुराको उत्तराधिकार थियो। आमेन। किनभने तपाईँ र म आदममा थियौँ त्यति बेला। आदमभित्र तपाईँ र म थियौँ। परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो अनि तपाईँ र म पनि आदमभित्र थियौँ। त्यति बेला तपाईँ र म सबै कुराको उत्तराधिकार थियो। हालेलुया। कति रमाइलो। गॉड इज सो गुड। परमेश्वर कति असल परमेश्वर हुनुहुन्छ। तपाईँ र म पनि आदमभित्र थियौँ। सबै कुराको उत्तराधिकार थियो। अनि यहाँनिर घटनामा हामीले हेऱ्यौँ भने फेरि अर्को कुरा पाउँछौँ। यहाँनिर अर्को कुरा के पाउँछौँ भने म पढ्छु, यो पनि पढ्दै लानु चाहन्छु। म यहीबाट म सक्नेछु आज। त्यस कारण खालि 50 मिनट्सको फ्लाइट छ, नसुत्नु होला है। अनि यहाँनिर कान्छा चाहिँले बुवालाई भन्यो, पिताज्यू मेरो भागमा परे धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनलाई बाँडिदिए। धेरै दिन नबित्दै सबै धन सम्पत्ति बोकेर कान्छो टाढो देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र
र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिकका त्यसले काम माग्यो। हेर्नुहोस् त, त्यो कान्छोले आफ्नो हिस्साको धन सम्पत्ति माग्यो र उनले के गर्यो? ती सबै धन सम्पत्ति बोकेर टाढा देशमा गयो फर्केर। परमेश्वर बुवादेखि टाढो गयो, आफ्नो धन सम्पत्ति सबै हिस्सा बोकेर बुवादेखि धेरै टाढो गयो र उसले त्यहाँ सबै रुपियाँ पैसाहरू मोज मस्तीमा उडायो। अनि ऊ खानु नपाउने अवस्थामा पुग्यो, दरिद्रमा पुग्यो, गरिबीमा पुग्यो। उसको मन कति छटपटिएको छ त्यो कथा तपाईँले पढ्नु, अहिले पढ्दैछौँ हामी। कति अशान्तिले ऊ भरियो, चिन्ता र फिक्रीले ऊ भरियो, मन छटपट आयो। किन? बुवादेखि टाढा गएको थियो नि, बुवादेखि टाढा गएको थियो। किनभने उसको धन सम्पत्ति उसको बुवाको ठाउँ लिन सक्दैन कि सक्छ? सक्दैन। अनि त्यहाँदेखि उसको एकदमै यहाँनिर हामीले हेरेर पाउँछौँ उसलाई चाहिँ त्यहाँदेखि ऊ सबै कुराहरूले भरिए, संसारका कुराहरूले भरिए। यसरी यहाँनिर म एउटा बाइबलको पदमा हेर्न चाहन्छु प्रियजनहरू। जब आदमले पनि परमेश्वरसँग उहाँको आज्ञा उल्लङ्घन गर्न गयो, परमेश्वरदेखि आदम धेरै टाढो गयो है। आदमको जीवनमा सबैभन्दा एक नम्बरमा उसले के गुमायो? उसले जीवन गुमायो होइन। गड काइन्ड अफ लाइफ, ईश्वरीय जीवन उसले गुमायो, आदमले गुमायो। यो छोराले पनि हेऱ्यौँ भने बुवासँग बसेको त्यो असल जीवन उसले गुमायो अनि आदमले पनि त्यो गुमायो। अनि आदमको जीवनमा के आए? रोग बिमार आए, श्राप आए, बन्धनहरू आए, चिन्ता फिक्री आए, गरिबी आए, अभाव आए। यी सबै समस्याहरू आदमको जीवनमा आए। जसरी यो धनी बाउको छोरोको जीवनमा पनि हामीले पाउँदछौँ। अनि उसले काम माग्नु जान्छ मान्छेहरूसँग र उसले के काम पाउँछ? यहाँनिर हामीले हेरेर पाउँछौँ त्यो गयो, 15मा पढ्छु, 15:15। त्यो गयो र त्यस देशका एकजना नागरिकमा त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो पेटमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। अनि हेर्नुहोस् त, त्यो धनी बुवाको छोरो, त्यो धनी बुवाको छोरो सम्पूर्ण जायजातको हकदार होइन, हकदार मान्छे, उत्तराधिकार मान्छे, सुँगुर चारो सुरु गरे। अनि यहाँनिर हामीले हेऱ्यौँ भने म फेरि एफिसीको पुस्तकमा जोड्न चाहन्छु यहाँलाई। आदमले पनि त्यसरी जब परमेश्वरदेखि ऊ टाढो गयो, ऊ परमेश्वरदेखि टाढो जाने बित्तिकै उसको जीवनमा सम्पूर्ण खराब कुराहरू आउनु थाल्यो। अनि यहाँनिर हामीले हेर्न पाउँछौँ एफिसी 2मा, रमाइलो छ। एफिसी 2मा, एफिसी 2को 2 हामीले हेरौँ 2:2मा, यिनैमा यस संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू एकपल्ट चल्दै थियौ। तीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पाप स्वभावको लालसामा अगाडि जिउँथ्यौँ र बाँकी मानिस जस्तै स्वभावैले क्रोधको सन्तान भयौँ। हेर्नुहोस् त, हामीमाथि त शैतानले हामीमाथि राज गर्न सुरु गर्यो। जब आदमले परमेश्वरदेखि आदम टाढो गयो नि, आकाशको मालिक भनेको शैतान हो है। शैतानले आदममाथि राज गर्न सुरु गर्यो, आदमको सन्तानमाथि शैतानले राज गर्न सुरु गर्यो, दुष्टले आदमको सन्तानमाथि राज गर्न सुरु गर्यो। उसको जीवनमा विभिन्न किसिमका समस्याहरू आए, विभिन्न कुराहरू आए, रोग बिमारहरू आए, विभिन्न अहिले संसारमा भएका सबै कुराहरू है, समस्या, अशान्ति, चिन्ता, फिक्री, रोग बिमार, यी सबै कुराहरू उनको जीवनमा आए। अनि शैतानले उनको जीवनमा राज गर्न सुरु गरे। त्यसैले धनी मानिसको छोरा पनि जब बुवादेखि टाढो गयो, उसको जीवनमा समस्याहरूले भरिए। अनि त्यो हुँदै गर्दाखेरि
रमाइलो कुरा छ एउटा, फेरि पनि हामी दिँदै जाउँ। 17 जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बुबाको घरमा धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गीयको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा बन्न योग्यको छैन। मलाई तपाईँले ज्यालादारी चाकरहरूमध्ये एउटा शराब तुल्याइदिनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ फर्केर गयो। हेर्नुहोस् त, र छोराले तर त्यो धनी छोराले एक दिन निर्णय गर्छ, उसको जीवन तहस नहस हुन्छ। त्यत्रो धनी मानिसको छोरा, त्यत्रो सबै कुराको उत्तराधिकार, उसको जीवन तहस नहस हुन्छ। आदम परमेश्वरको छोरा थियो, सबै कुराको उत्तराधिकार थियो। जब आदमले परमेश्वरको विरुद्धमा हिँड्नु सुरु गर्यो, उसको जीवन तहस नहस भयो। आदमको मात्र होइन, आदमको सन्तानहरू सबैको जीवन तहस नहस भयो। अनि तर एक दिन यो धनी मानिसको छोराले निर्णय गर्छ, अब म फर्केर मेरो बुवा कहाँ जान्छु, अब म फर्केर मेरो बुवा कहाँ जानेछु। अनि यहाँ हेर्नुहोस् त, अनि फर्केर जान्छ उसको बुवा कहाँ, र उसले भन्छ, उसले प्रस्ताव गर्छ, बुवा, स्वर्गको विरुद्धमा तपाईँको विरुद्धमा मैले पाप गरेको छु, मलाई क्षमा दिनुहोस्। अनि त्यो बुवाले के गर्छ हेर्नुहोस् त, यहाँनिर अनि त्यति मात्रै नभएर त्यसले भन्छ, मलाई चाहिँ एउटा नोकर सरह तुल्याइदिनुहोस्। म तपाईँको छोरा हुनु योग्यको छुइनँ, मलाई नोकर सरह मात्र तुल्याइदिनुहोस्। तर त्यहाँदेखि फर्केर गए पछाडि अनि उसको बुवाले जब ऊ आउने कुरा थाहा पाउँछ है, उसको बुवाले जब ऊ आउने कुरा थाहा पाउँछ, उसले टाढादेखि उसको बुवाले छोरालाई हरेक दिन हामीले बाइबलमा हेऱ्यौँ भने पाउँछ, बुवाले हेरिरहेको छ। र जब ऊ टाढादेखि आउँदै गरेको देख्छ, अनि यहाँनिर हामीले पाउँछौँ, तब त्यो 20मा, तब त्यो धेरै टाढो छँदा त्यसको बाबुले त्यसलाई देखेर तिनी दयाले भरिए, दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गीयको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो बन्न योग्यको छु। तर बुबाले आफ्नो कामरालाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिरिदियो, त्यसको हातमा औँठी, खुट्टामा जुत्ता लगाइदियो र पुस्टिरहेको पशु मार र हामी खाएर आनन्द मनाउनेछौँ। आमेन। हेर्नुहोस् त, बुवाले बुवा गरिरहे, हेर्नुहोस् हाम्रो परमेश्वर गरिरहे। जुन दिन तपाईँ र मैले निर्णय गरेँ, अब म मेरो परमेश्वरमा फर्किन्छु, यहाँनिर बुवाले के गर्छ त, टाढोदेखि देख्ने बित्तिकै कमलालाई झट्टै सबैभन्दा असल वस्त्र लिएर पहिरिदियो। सबभन्दा पहिला त अँगालो मार्छ छोरालाई है, छोरालाई अँगालो मार्छ र नयाँ वस्त्र लिएर पहिरिदिन्छ, पुस्टेर आएको मोटो पशु मार्छ र त्यहाँ ठुलो भोज हुन्छ। हेर्नुहोस् त प्रियजनहरू, तपाईँ र म हिजो हामी संसारमा थियौँ है, हिजो हामी संसारमा थियौँ। हाम्रो जीवन हिजो विभिन्न कुरा फोहोर मैलाहरू थियो। जसरी छोराको जीवनमा हामीले हेऱ्यौँ भने धनी मानिसको छोराले सुँगुर चराउँथ्यो, सुँगुर चराउँदाखेरि कति फोहोर लाग्थ्यो र उसको। सुँगुर चराउने मान्छे सफा हुन्छ के हुन्छ, हुँदैन नि। सुँगुर सबभन्दा फोहोरी पनि भन्छ, तर मिठो छ है, म त्यो चाहिँ भन्छु। मैले त्यही भनेको थिएँ, सुँगुर सबभन्दा फोहोरी भन्छ तर मिठो छ। हेर्नुहोस् त, माफ गर्नु होला त्यो चाहिँ, तर सुँगुर चाहिँ सबैभन्दा फोहोरी भन्छ नि, होइन, गनाउँछ, ढाडोदेखि गनाउँछ, कति फोहोरी छ सुँगुर। फोहोरमै सुतिबस्छ, फोहोरमै लडी खेलिबस्छ। अनि यो छोरो कति फोहोरी थियो होला, छोरो कति फोहोरी थियो। अब उसले त नयाँ वस्त्र पहिरिनुको लागि उसको पैसा हुनु पऱ्यो नि, उसले त्यो पुरानै वस्त्र पहिरेर त्यो फोहोर लुगा लगाएर गएको थियो बुवालाई भेट्नु। तर उसको बुवाले त्यो फोहोर लुगाहरू कुनै मतलब गरेन। अनि त्यहाँनिर बुवालाई छोरालाई अँगालो मारेको छ। अनि त्यहाँदेखि अँगालो मारेर चाहिँ झट्ट यसको लागि अब चाहिँ नयाँ वस्त्र हालिदियो। प्रियजनहरू, तपाईँ र म फोहोरी थियौँ, तपाईँ र म कति फोहोरी थियौँ। जुन दिन तपाईँ र म परमेश्वरमा फर्केर निर्णय गऱ्यौँ, उहाँले तपाईँ र मेरो फोहोरी अवस्थामा नै, सुन्नुहोस् है, फोहोरी अवस्थामा नै उहाँले तपाईँ र मलाई अँगालो हाल्नुभयो।
तपाईँ र मेरो सबै पापहरू उहाँले हिउँ जस्तो सिधो बनाइदिनु भयो। तपाईँ र मलाई नयाँ वस्त्र पहिरिदिनु भएको छ। अब तपाईँ र म हामीले जुन अधमको परमेश्वरले अधमलाई दिनुभएको जुन अधिकारहरू थियो ती सबैको फेरि तपाईँ र म हकदार भएको छ। हेर्नुहोस् त कति ठुलो कुरा छ। अब तपाईँ र म परमेश्वरमा फर्क्यौँ नि। अब तपाईँ र ममा त्यो संसारको शासकले राज्य गर्दैन है। तपाईँ र मलाई ती आकाशी शक्तिहरू तपाईँ र मलाई राज्य गर्दैन। अब तपाईँ र म परमेश्वरमा फर्किएका छौँ। अब हामी फेरि पनि हिजो हाम्रो बिग्रिएको सम्बन्ध थियो, परमेश्वरसँग हाम्रो बिग्रिएको सम्बन्ध थियो। जब हामी यीशु ख्रीष्टमा फर्क्यौँ, यीशु ख्रीष्ट मार्फत, आमेन, यीशु ख्रीष्ट मार्फत हाम्रो परमेश्वर पितासँग हाम्रो मिलन भएको छ। अब हामीलाई उहाँले हिउँ जस्तो सेतो बनाउनु भएको छ। अब हाम्रो मन, वी हेभ अ माइन्ड अफ क्राइस्ट भन्छ। कतिले भन्छ बाइबलमा कहाँनिर छ हामीसँग क्रिस्टको मन छ। माफ गर्नु होला। कोरिन्थीको पुस्तकमा हामीले हेर्न पाउँछौँ। पहिलो कोरिन्थी 5:17 पढिदिनुहोस् एकजनाले। पढिदिनुहोस् एकजनाले 5:17। एकछिन माफ गर्नु होला, मैले पनि हेर्नै पर्ने भयो है। 5:17 अर्कै छ। कोरिन्थी, पहिलो कोरिन्थीमा, पहिलो कोरिन्थी 2:16, 5:17 माफ गर्नु होला, 2:16 हेर्न भन्छ। किनकि कसले प्रभुको मनलाई जानेको छ, कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त ख्रीष्टको मन छ। आमेन। हिजो तपाईँ र मसँग ख्रीष्टको मन थिएन। अदमसँग थियो एक जमाना ख्रीष्टको मन, तर जब अदम पतित भएर गयो ख्रीष्टको मन थिएन। तपाईँ र मसँग दुष्टको मन चाहिँ थियो, किनभने हामी दुष्टको सन्तान भएका थियौँ नि। तर जुन दिन हामी परमेश्वरमा फर्क्यौँ, उहाँले हामीलाई हाम्रा सबै पाप र अधर्महरू क्षमा गरिदिनु भयो। हाम्रा सबै घृणित कुराहरू क्षमा गरिदिनु भयो। उहाँले हामीलाई धार्मिकताको वस्त्र पहिरिदिनु भयो। स्वर्गमा ठुलो रमावट भयो। आमेन। अब तपाईँ र मसँग, अनि तपाईँ र म परमेश्वरको सन्तान भयौँ, उहाँको उत्तराधिकार भयौँ, सबै अब्राहमको आशिषको भागीदार भयौँ। हेर्नुहोस् त, अब तपाईँ र मसँग बाइबलले भन्छ वी हेभ अ माइन्ड अफ क्राइस्ट। हामीसँग चाहिँ ख्रीष्टको मन छ। आमेन। हामीसँग ख्रीष्टको मन छ। तपाईँ र म नयाँ सृष्टि भयौँ। 5:17 दोस्रो कोरिन्थी 5:17 के भन्छ? यदि कोही ख्रीष्टमा छ भने, भन्नुहोस् त, यदि कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि हो। पुरानो कुरा बित्दै गएको छ, सबै कुरा के भएको छ? नयाँ भएको छ। हेर्नुहोस् प्रियजनहरू, तपाईँ र म अब परमेश्वरको राज्यमा आएका छौँ। हाम्रा सबै पुराना कुराहरू बित्दै गएका छन्। हाम्रा सबै पुराना पापहरू परमेश्वरले क्षमा दिइसक्नु भएको छ। हाम्रा सबै सिन्दुरका पापहरू हिउँ जस्तो सेतो भइसकेका छन्। अब तपाईँ र म नयाँ सृष्टि भएका छौँ। नयाँ सृष्टि। अनि नयाँ सृष्टि चाहिँ सबैभन्दा के भन्छ? सबैभन्दा परमाणु बम भन्दा पनि डरलाग्दो कुरो के हो है? परमाणु बम, एटम बम भन्दा पनि डरलाग्दो कुरा हो नयाँ सृष्टि चाहिँ। किन? किनभने नयाँ सृष्टिमा चाहिँ तपाईँ र म चाहिँ पवित्र आत्माको मन्दिर भएका छौँ। आमेन। ख्रीष्ट अब पवित्र आत्मा अब तपाईँ र म भित्र बास गर्नुभएको छ। बाइबलले भन्छ तिमीहरू चाहिँ अब पवित्र आत्माको मन्दिर हो। यो मन्दिर, यो चर्च पवित्र आत्माको मन्दिर हो। यो चाहिँ हाउस अफ प्रेयर, प्रार्थनाको घर हो यो। आमेन। अनि प्रभुका जनहरू, पवित्र आत्माको हरेक इन्डिभिजुअल मन्दिरहरू, यस ठाउँमा भेला भएर प्रार्थना गर्ने, वचन सुन्ने, हाम्रो आत्मालाई कसोस्ते खुलाउने ठाउँ हो यो। तर पवित्र आत्माको मन्दिर चाहिँ अब तपाईँ र म भएका छौँ। बाइबलले भन्छ नि कलसीको पुस्तकमा, फेरि हेरौँ त कलसीको पुस्तक, कलसी पुस्तक 1:26 युग युग र पुस्तौँदेखि गुप्तमा रहेको रहस्य अब उहाँको सन्तानहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरू कहाँ कति महान छ,
त्यो कुरा आफ्नो सन्तलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। त्यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो। आमेन। त्यो रहस्य के अरे? ख्रीष्ट तिमीहरूमा हुनु। नयाँ सृष्टिमा तपाईँ र म नयाँ सृष्टि हो। जुन दिन परमेश्वरमा हामी फर्केर आयो, परमेश्वरले हामीलाई नयाँ सृष्टि बनाउनु हो। आमेन। अब तपाईँ र म ख्रीष्टमा नयाँ सृष्टि भएका छौँ। अनि एउटा कुरो बाइबलले भन्दछ, आज धेरै तपाईँ र म नयाँ सृष्टिहरू, धेरै तपाईँ र म नयाँ सृष्टिहरू किन हामी फेल खाँदैछौँ? यो पनि एउटा क्वेसन छ। यो एउटा क्वेसन छ। पहिला यो नयाँ सृष्टि चाहिँ आइटेम्बम भन्दा पनि डरलाग्दो हो। किनभने तपाईँ र म चाहिँ पवित्र आत्माको मन्दिर हौ। पवित्र आत्मा तपाईँ र म भित्र बास गर्नुहुन्छ। अनि तपाईँ र म चाहिँ हेर्नुहोस् त, बाइबलले भन्छ कलसीको पुस्तकमा 1 Korinथी 2:6मा, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। प्रियहरू, मेरो वचनको आज मूल कुरा त यहाँ छ। आज तपाईँ र मलाई परमेश्वरले सबै कुराहरू क्षमा गरिदिनु भयो। परमेश्वरले हाम्रा पापहरू क्षमा गरिदिनु भयो। हाम्रो घिनलाग्दो कुराहरू परमेश्वरले क्षमा गरिदिनु भयो। अब हामी हाम्रो पिता कहाँ फर्केर आएका छौँ। हाम्रो बुवासँग हाम्रो मिलन भएको छ। हाम्रो सबै कुराको हामी उत्तराधिकार फेरि पनि भएका छौँ। हाम्रो अदमले गुमाएको सबै कुरा परमेश्वरले ख्रीष्ट यीशुले तपाईँ र मेरो लागि वापस ल्याइदिनु भएको छ। यहाँ हेर्नुहोस् त, कलसीको पुस्तक 2:13 म पढ्न चाहन्छु। 13, 14, 15। तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरिदिएर उहाँसँग जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्ला खुल्ला तमासा बनाइदिनु भयो। यीशु ख्रीष्टले तपाईँ र मेरो विरुद्धमा रहेको सबै कानुनी दाबीहरूलाई खुल्ला खुल्ला तमासा बनाइदिनु भयो। आमेन। अब उहाँले तपाईँ र मलाई जुन हाम्रो सबै गुमेको, अदममा गुमेको सबै कुराहरू ख्रीष्ट यीशुले अब हामीलाई वापस दिइदिनु भएको छ। आमेन। अब प्रियजनहरू, त्यो बाइबलले भन्छ जसरी तिमीहरूले ख्रीष्टलाई पायो त्यसरी नै जीवन बिताऊ। आमेन। मेरो मूल कुरा चाहिँ यहाँ छ। आज तपाईँ र मैले के त्यसरी जीवन बिताउँदैछु? किनभने यीशुले तपाईँ र मलाई डरमा, चिन्तामा, फिक्रीमा, समस्यामा, रोग र बिमारमा जीवन जिउनको लागि बोलाउनु भएन। र यीशुले तपाईँ र मलाई, यीशु संसारमा कसरी जिउनु भयो? डराउँदै डराउँदै जिउनु भयो? मलाई अब रोमीहरूले मार्ने भयो भनेर डराउँदै डराउँदै जिउनु भयो? रोमीहरूले अब मलाई सक्ने भयो भनेर जिउनु भयो? जिउनु भएन। हेर्नुहोस् प्रियजनहरू, यीशुको पछाडि कति विरोधीहरू थिए होइन? प्रथम त यहुदीहरू थिए, सबैको विरुद्ध, सबै यीशुको विरुद्धमा थिए। कति यहुदीहरू विभिन्न त्यहाँको विभिन्न कुराहरू हामी पाउँछौँ बाइबलमा हेऱ्यौँ भने। तर उहाँले डराउँदै जीवन जिउनु भयो। उहाँले रोगी बिरामीहरू निको बनाउँदै हिँड्नुभयो। विजयको जीवन जिउनु भयो। आमेन। अनि उहाँ चाहनुहुन्छ तपाईँ र मैले त्यो जीवन जिउँ। आज तपाईँ र म के त्यो जीवन जिउँदैछौँ? यदि हामी त्यो जीवन जिउँदै छैनौँ भने, यदि हामी हाम्रो बुवा कहाँ फर्केर आएर पनि फेरि पनि त्यो पुरानो घिनलाग्दो लुगाहरू हामीले पहिरिँदैछौँ भने आजको दिन सायद परमेश्वरले मलाई त्यही भएर आज मलाई यो कुरा दिनुभयो होला। आज हामी फर्स्ट आफ्टर 8 मन्थ हामी सुरु गर्दैछौँ सङ्गति। आजको दिन कृपया गरे हामी आफूलाई हेरौँ, हामी आफूलाई ताजौँ, हामी आफूलाई निहालौँ। किनभने परमेश्वरले तपाईँ र मलाई असफल बनाउन चाहनुहुन्न। तपाईँ र मलाई मेरो असफलता परमेश्वरको योजना होइन। तपाईँ र मेरो गरिबी परमेश्वरको योजना होइन। तपाईँ र मेरो दरिद्रता परमेश्वरको योजना होइन। तपाईँ र मेरो रोग बिमार आज परमेश्वरको योजना होइन। तर यदि तपाईँ र मैले ख्रीष्ट यीशुमा हामीले जिउनु पर्ने जीवन जिएका छैनौँ भने ती कुराहरू तपाईँ र मलाई छोड्दैन। किनभने हामीले परमेश्वर कहाँ, पिता कहाँ गएर पनि त्यो पुरानो जीवन जिइरहेछौँ नि त। त्यसकारण प्रियजनहरू, आज उपरान्त हामी पढौँ।
आज उपरान्त हामी बालक नबनौँ, प्रभुमा हामी बढौँ। हाम्रो आत्मिक जीवन बढ्नु जरुरत छ। हामी आज उपरान्त प्रभुमा कमिटेड जीवन जिउँ। प्रभुले आजको दिनसम्म तपाईँ र मलाई राख्नु भएको छ सुरक्षित। आमेन। किन परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो काम गर्न चाहनुहुन्छ। परमेश्वरको योजना तपाईँ र मेरो लागि ठुलो छ। बाइबलले भन्छ यिर्मया 29:11 मा, मैले तेरो लागि योजना बनाएको छु। मैले तेरो लागि योजना बनाएको छु। यिर्मया 29:11 मा। हाम्रो योजनाहरू सानो छन् तर परमेश्वरको योजना महान छ। अनि परमेश्वरले उहाँको योजनाहरू तपाईँ र मेरो जीवनमा पुरा गर्न चाहनुहुन्छ। अनि आज हामी 8 महिना बादमा भेट्दैछौँ। कृपया गरी आज उपरान्त हाम्रो जीवन हामी बदलौँ। म नयाँ मान्छेहरूलाई होइन, हामी कत्ला उम्रेको क्रिस्चियनहरूलाई म भन्दैछु, पुरानो भएर कत्ला उम्रेको क्रिस्चियनहरूलाई भन्दैछु। म आफ्नो लागि पनि त्यो भन्दैछु, म पनि बदलिनुपर्छ। त्यसकारण प्रियजनहरू, हामीले कसरी ख्रीष्ट येशूलाई पायौँ त्यसरी हामी जीवन जिउँ। ख्रीष्ट येशूमा हामीले त्यो जीवन जिउनु सुरु गरौँ। अब बचपना छोडौँ। हामीमा अझै पनि ती कुराहरू छन् भने त कति घिनलाग्दो कुराहरू होइन। हेर्नुहोस् त, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै अब उपरान्त जीवन बिताऊ। अब हामी ती कुराहरूलाई, अनि हामीमा अब यी संसारका ती पुराना कुराहरू, झगडा, डाहा, ईर्ष्या, क्रोध, निन्दा, होइन, व्यभिचार, पाप, खराब बोलीहरू, ब्याक बाइटर छ के भन्छ नेपालीमा, कुराउटे छैन कि हाम्रो बाइबलमा कम्ती रहेछ। त्यही भएर कुरो क्रिस्चियनहरू, मैले अस्ति मैले कुरा गर्दै थिएँ मेरो बुवासँग, एउटा वचन आयो, मैले इङ्ग्लिसमा हेरेँ NKJV-मा, त्यहाँ चाहिँ ब्याक बाइटर्स भनेर लेखेको छ, तर नेपालीमा त ब्याक बाइटर्स शब्द छैन। त्यही भएर नेपाली क्रिस्चियनहरू धेरै मान्छेको विरुद्धमा बोल्दै हिँडेको होला, किनभने हाम्रो बाइबलमा छैन नि त त्यसलाई है। तर इङ्ग्लिसमा चाहिँ फेरि कहाँनिर पनि टाढो छैन, एपिसीको पुस्तकमै छ। हेर्नुहोस् त, म तपाईँहरूलाई देखाउँछु। ठिकै छ, छोडिदिनु, अहिले त्यो पछि हेरौँला। त्यहाँनिर चाहिँ एउटा के रहेछ भने चाहिँ, त्यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ NKJV-मा चाहिँ ब्याक बाइटर्स भनेको छ, तर हाम्रो नेपालीमा चाहिँ कुरौटे भनेर त दिएकै छैन रहेछ। त्यही भएर पनि होला हामी धेरै कुरौटे भएको है। त्यसकारण आज उपरान्त प्रियजनहरू, हाम्रो जीवन हामी बदलौँ। हामी परमेश्वरको राज्यमा आएका छौँ, ज्योतिको सन्तान भएका छौँ। हिजोको हाम्रो पापहरूदेखि हामी फर्केर परमेश्वरमा आएका छौँ। अब प्रियजनहरू, तपाईँ र म पवित्र आत्माको मन्दिर भएका छौँ। आज उपरान्त हामी आफूलाई बदलौँ। यहाँको लागि म आज यही सन्देश दिन चाहन्छु। हिजोसम्म हामी संसारमा जसरी जिरहेका थियौँ होला, हिजोसम्म हामी संसारको मान्छे जसरी जिरहेका थियौँ होला, तर आज उपरान्त हामी आफूलाई बदलौँ। हामी आफूलाई बदलेनौँ भने तपाईँ र म सफल क्रिस्चियन हुन सक्दैन। तपाईँ र मेरो जीवन हेर्नुहोस् त, एउटा म अघि भर्खर मैले यहाँनिर हामी सङ्गति गर्दा गर्दै यहाँनिर एउटा कुरा मलाई ठ्याक्कै आयो। तपाईँ र म चाहिँ, मानिसले तपाईँ र मलाई चाहिँ, ओहो यो भाइ र बहिनी अथवा दाइ दिदी कस्तो भयङ्कर जीवन जिएको यीशु जस्तो है, उहाँको अभिषेकमा, सामर्थ्यमा कस्तो भयङ्कर यीशु जस्तो जीवन जिएको भनेर आज हामी चाहन्छौँ नि होइन? के चाहन्छौँ? ओहो, त्यसकारण प्रियजनहरू, आज हाम्रो लक्ष्य त्यो हो। आज यो भाइ, यो बहिनी, यो दिदी, यो दाइ, यो अङ्कल, यो आन्टी, यो बालक कस्तो भयङ्कर यीशु जस्तो जीवन जिएको संसारमा। आज परमेश्वरले हामीलाई त्यसको लागि बोलाउनु भएको छ। त्यसकारण प्रियजनहरू, आज उपरान्त हामीले आफूलाई चाहन्छौँ। हिजोको हामी त्यो फर्केर नजाउँ, हामी हिजोको त्यो कुरामा फर्केर नजाउँ। हिजो हामी सुँगुर चराउँदै गरेको अवस्थामा 4 महिना कति थियो, हामीमा कति पापहरू थियो, घिनलाग्दो व्यभिचार, अशुद्धता, अपवित्रता होइन, मूर्ति पूजा, मन्त्र तन्त्रदेखि लिएर त्यति मात्र नभएर हामी हेऱ्यौँ भने पुरौटेपन, ब्याक बाइटर, घृणा, रिस, क्रोध, यी सबै कुराहरूले हामी हिजो भरिएका थियौँ। तर अब प्रियजनहरू, हामी यीशुमा आएका छौँ।
यीशुको क्यारेक्टर थियो है, पवित्र आत्माको फल थियो है। 5 गलाती 5 मा हामीले हेरौँ त पवित्र आत्माको फल कसलाई कण्ठ छ हैन? प्रेम, आनन्द, शान्ति, दया, भलाइ, नम्रता, विश्वस्ता, संयम, धैर्यता पनि होइन। यी 9वटा फल आज प्रियजनहरू, यी 9वटा फल तपाईँ र मेरो जीवनमा हामी सुरु गरौँ। आज महत्त्वपूर्ण दिन छ, आज हामी बदलौँ। किनभने बाइबलले भन्छ यदि हामी आजसम्म पनि असफल जीवन जिरहेका छौँ भने, आजसम्म पनि यदि हामी असफलतामा जिरहेका छौँ भने सायद हामीमा हिजोको फोहोरहरू पो थियो कि ती हामीमा हिजोको फोहोरहरू थिए होला। आज हामी बदलौँ। आज हामी परमेश्वरको राज्यमा, आज हामीले 8 महिना पछाडि मण्डली सुरु गर्दैछौँ। अब हामी बदलौँ। आमेन। परमेश्वरले हाम्रो जीवनमा प्रशस्तै आशिष दिन चाहनुहुन्छ, प्रशस्तै आशिष दिन चाहनुहुन्छ। यी पवित्र आत्माको फलहरू हाम्रो जीवनमा फलाउन सुरु गरौँ र यीशु जस्तो जीवन जिउन सुरु गरौँ। किनकि तपाईँ र म चाहिँ ख्रिस्टको मन भएको मानिसहरू हौँ। आमेन। ख्रिस्टको मन भएको मानिसहरू ख्रिस्टको जस्तो जीवन जिउँछ। ख्रिस्टको मन भएको मानिसहरू संसारको मान्छे जस्तो जीवन जिउँदैन कि जिउँछ? ख्रिस्टको मन भएको मान्छेहरू ख्रिस्टले जस्तो जीवन जिउँछ, यीशुले जस्तो जीवन जिउँछ। आमेन। हामी सुरु गरौँ। मण्डली एस्केप नगर्नु होला। मण्डली तपाईँहरू नछुटाउनु होला। हेर्नुहोस् प्रियजनहरू, एउटा कुरा हामी संसारकै कुरा गरौँ न। संसारिक बुवा आमालाई हामी जति बुवा आमा छौँ नि, हाम्रो छोराछोरीहरूले हामीलाई है त्यति महत्त्व दिएर भने कस्तो हुन्छ? बुवा आमालाई कस्तो लाग्छ? तपाईँको छोराछोरीले तपाईँलाई महत्त्व दिँदैन। तपाईँको छोराछोरीहरूले तपाईँलाई महत्त्व दिँदैन। आफ्नै जीवन जिएको छ। बेला बेला भेट हुँदाखेरि आएको छ, फेरि कहिले छैन, आएको छ, गएको छ, मतलबै छैन। हेर्नुहोस्, हाम्रो बुवा आमालाई मजा लाग्दैन नि। हामी परमेश्वरको छोराछोरी हो। हामीले कमिटेड जीवन जिउनु पर्दछ। हामी त्यो बुवा आमालाई हाम्रो परमेश्वर बुवालाई हामी सेकेन्ड नबनाऊ। परमेश्वर बुवालाई हामी फर्स्ट प्रायोरिटी बनाऊ। परमेश्वरले हाम्रो जीवन बदल्नुहुन्छ। आज धेरै क्रिस्चियनहरू किन आज हारिरहेका छन्? किन आज समस्याहरूले, रोग बिमारहरूले, विभिन्न कुराहरूले है, व्यवस्थागत श्रापहरूले किन आज धेरै क्रिस्चियनहरू आज सताइएका छन्? किन? परमेश्वरलाई हामीले सेकेन्ड बनाएको छ। मन पर्दा चर्च जाने, मन पर्दा चर्च नजाने। मैले डाइरेक्ट भन्दै माइन्ड नगर्नु होला। जस चल्यो भने चर्च गयो, भरे रिसायो फेरि चर्च गयो, भरे अगुवाले के भन्दै मण्डली नजाने। प्रियजनहरू, हामी बदलौँ। किनकि हाम्रो सरकार परमेश्वरसँग हो। आमेन। हाम्रो डाइरेक्ट रिलेसन परमेश्वरसँग हो। किनभने यीशुले हरेकसँग इन्डिभिजुअल व्यवहार गर्नुहुन्छ। म मार्फत तपाईँहरूसँग गर्नुहुन्न नि। तपाईँहरूको आफ्नै सम्बन्ध छ परमेश्वरसँग। म त एउटा यहाँ छु कि तपाईँहरूलाई कसरी हुन्छ परमेश्वरमा अझ बलियो हुनुहोस् भन्नुलाई म यहाँ छु। म तपाईँहरूको परमेश्वरसँग लिङ्क गर्ने मान्छे हो। तपाईँहरूको डाइरेक्ट कनेक्सन छ। आमेन। त्यसकारण प्रियजनहरू, हामी अब अलिकति परिपक्व मानिस बनाऊ। यहाँ कोरिन्थीको मानिसलाई म अस्ति एउटा यो पढ्दाखेरि साह्रै चित्त बुझ्यो। म यहाँ आएर त्यो पनि भनिहाल्छु है। अब हाम्रो टाइम अलिकति बाँकी छ, भनिहाल्छु। कोरिन्थीको मानिसहरू पवित्र आत्माको दान र वरदानमा हिँड्ने मानिसहरू थिए। कोरिन्थीको मानिसहरू, कोरिन्थी किताब पढ्नुहोस् न, तपाईँलाई थाहा पाउनुहुन्छ होइन? पवित्र आत्माको दान र वरदानको बारेमा कोरिन्थीमा पावलले भनेको छ। कोरिन्थीका मानिसहरू त्यति भयङ्कर मानिसहरू थिए। तर कोरिन्थीको मानिसहरूलाई पावलले के भन्छ त? पढिहाल्छु। पहिलो कोरिन्थी 3:1 भाइयो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ, तर संसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तो म बोल्न सकेँ। हेर्नुहोस् त प्रियजनहरू, कोरिन्थीको मानिसहरू यति पुरानो विश्वासीहरू थिए। कोरिन्थीको मानिसहरू यति आत्माको दान र वरदानमा हिँड्थे, तर
दुधे बालाकै रहेछ उनीहरूको आत्मिकी मानिस छ नि, उनीहरूको आत्मिकता नि आत्मिक क्षेत्रमा त यी मानिसहरू त बडो दुधे बालाको रहेछ। पावलले त्यो भन्दैछ। आज प्रियजनहरू, हामी पुराना क्रिस्चियनहरू कति हामी यहाँ छौँ, हामी पुराना क्रिस्चियनहरू कति यहाँ छौँ। म यहाँलाई भन्न चाहन्छु, अब हामी दुधे बालक नहुँ, अब हामी प्रभुमा बढौँ, हाम्रो स्टेप बढौँ। हामी दुधे बालक नहौँ। हामी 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 मेरो बुवालाई मैले यो कुरा भनेको, उहाँले त्यही कुरा मलाई भन्नुभयो। मैले अस्ति वचन माडेको सुनेन तिमीले? मैले त्यो कुरा त अस्ति भनिसकेको थिएँ त, अनि तिमीले सुनेन भन्नुभयो मलाई। किनभने हाम्रो आत्मिकी क्षेत्रमा हामी कतिको वयस्क जवान हुँदैछौँ भन्ने कुरो चाहिँ तपाईँ र मेरो ध्यान गर्दा, तपाईँ र मेरो विभिन्न कुराले होइन र तपाईँ र म ख्रिस्टमा कसरी जीवन जिएका छौँ। तपाईँ र म ख्रिस्टमा कसरी जीवन जिएका छौँ। तपाईँ र मैले आत्माका ती 9वटा फलहरू, प्रेम 1 नम्बर, आनन्द, शान्ति, दया, भलाइ, नम्रता, धैर्यता, संयम, आज यी कुराहरू हाम्रो जीवनमा हामी फलाउँदै छैन। ख्रिस्ट जस्तो 1 नम्बरमा त ख्रिस्ट जस्तो हामी जिउँदैछौँ कि छैन? यीशुले, प्रियजनहरू, यीशुले आफू मर्नुभयो, तपाईँ र मलाई जीवन दिनु। हामी कहाँसम्म जाँदैछौँ? त्यसकारण प्रियजनहरू, मेरो आजको मेन सन्देश यो, हामी हिजो जस्तो अब नजिउँ, हामी बदलौँ। गनगनमा जीवन नजिउँ। हामी गनगन गर्छौँ, कसै फल्ना विश्वासीको बारेमा फल्ना गनगन गर्छौँ, बुझौँ हामी अझै पनि दुधे बालकै छौँ है। हामी गनगन गर्छौँ, ए फल्ना विश्वासी यस्तो, फल्ना आगमा रहेछ भन्छ, फल्नाले यसो भन्छ, हामी दुधे बालकै छौँ। हामी परिपक्व क्रिस्चियनले त्यो भन्दैन कि यीशुले कहिले भन्नुभयो है? प्रियजनहरू, म यहाँहरूलाई आज यो आग्रह गर्न चाहन्छु, हामी 8 महिना पछाडि पहिलोचोटि आउँदैछौँ। म यहाँलाई यही भन्न चाहन्छु, हामी आज उपरान्त प्रभुमा हामी पढौँ, हाम्रो हिजोको कुराहरूतिर फर्केर नहेरौँ। अब परिपक्व बनौँ। हाम्रो परिपक्वता 10 वर्षले, हामी 10 वर्ष प्रभुमा आयौँ, हाम्रो परिपक्वता हुँदैन। हामी 20 वर्ष प्रभुमा जीवन जिएका छौँ, त्यसले हाम्रो परिपक्वता देखाउँदैन। तर यीशु जस्तो हिँड्दैछौँ छैन बस। हुन्छ नि मा? ठिक छ नि? अब यीशु जस्तो जिन्छ नि होइन मा? प्रियजनहरू, नारायण दाइ, अब यीशु जस्तो जिउनु सुरु गर्नु। तपाईँले त्यो पसलमा बाइबल लाउनु चाहिँ लाउनु न, लाउँदै हुन्छ नि बाइबल। अब त लाएर सुनाउने मात्र होइन, आफूले पनि सुन्ने, त्यसरी जीवन जिउने। किनभने हाम्रो दाइले चाहिँ, उहाँको पसल छ, ठुलो स्पिकर छ, ड्याममै गएर पेन ड्राइभ हालिदिनु भएको छ, अनि बाइबल भन्काइदिनु भएको छ। मत्तीदेखि उत्पत्तिदेखि प्रकाशसम्म देखो देखे। अब सुन्ने र हामी यीशु जस्तो जिउनु सुरु गर्नु। अनि यीशुले कसरी जिउनु भयो? प्रेरित 10:38 एकचोटि कृपया गरेर पढिदिनु होला। कसले पढिदिनुहुन्छ? प्रेरित 10:38। परमेश्वरले नासरतको यीशुलाई पवित्र आत्माको अभिषेक गर्नुभयो, दियावनसको पेलेकोलाई छुटकारा दिँदै सुकर्म गर्दै उहाँ हिँड्नुभयो। अब तपाईँ र मेरो हिँडाइ त्यो हुनुपर्छ। गनगन गर्दै होइन, गनगन गर्दै होइन। एक जमानामा हिजो रक्सी खान्थ्यौँ, अब रक्सी खाँदै होइन भन्नै पर्ने भयो। एक जमानामा चुरोट खान्थ्यौँ, अब चुरोट खाँदै होइन। एक जमाना खैनी खान्थ्यौँ, खैनी खाँदै होइन। एक जमानामा हिजो हामी पाप गर्थ्यौँ, व्यभिचार गर्थ्यौँ, आज व्यभिचार गर्दै होइन। यदि हामी व्यभिचार गर्दै आज पनि हिँड्दैछौँ भने तपाईँ र मेरो जीवन चाहिँ हिजोभन्दा डरलाग्दो खत्तम हुनेवाला छ है। हिजोभन्दा डरलाग्दो गरी खत्तम हुनेवाला छ। त्यसकारण प्रियजनहरू, नो मोर गेम प्ले विथ जिजस, नो मोर गेम प्ले विथ हेभेनली फादर। अब हामी
परमेश्वरसँग खेल बन्द गरौँ। आज उपरान्त कतिको जीवनमा आज महत्त्वपूर्ण समय हुनसक्छ। आज हामी फेरि पनि गेम प्ले खेल्दैछौँ भने भोलि नदेख्न सक्छौँ हामी, किनभने मानिसको जीवन परमेश्वरको हातमा छ। आमेन। मानिसको परमेश्वरले क्षमा दिनुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ, क्षमा दिइहाल्नुहुन्छ नि। पाप गरौँ भरे बेलुका गरौँ न प्रस्ताव गरौँ, नो, त्यो क्षमा माग्ने प्रस्ताव गर्ने समय नआउनु सक्छ। त्यसकारण प्रियजन, आज उपरान्त हामी त्यस्तो कुराहरू छोडौँ, व्यभिचारी जीवन जिउनु छोडौँ। परमेश्वरलाई व्यभिचार मन पर्दैन, परमेश्वरलाई आफ्नो जनहरूले परमेश्वरसँग रेला गरेको मन पर्दैन, परमेश्वरसँग जोग गरेको मन पर्दैन। आमेन। उहाँ सिरियस हुनुहुन्छ, उहाँ आफ्नो बिजनेसमा सिरियस हुनुहुन्छ। कहिले के तपाईँ र मेरो उद्धार र मुक्ति गर्दा उहाँले कहिले जोग गर्नुभयो कि बाइबललाई कहीँ पाउनुभएको छ? तपाईँ र मैले पाएका छौँ। तपाईँ र मेरो उद्धार र मुक्तिको लागि उहाँले आफ्नो प्राण दिन आउनुभयो, उहाँले जोग गर्नुभयो। उहाँ आफ्नो बिजनेसमा सिरियस हुनुहुन्छ। लेट अस बी सिरियस, हामी पनि सिरियस बनौँ। आज उपरान्त व्यवस्था 28 को 1 देखि 14 सम्मको आशिष तपाईँ र मेरो लागि। किन आज हामी आशिष भएको छैनौँ? बिकज किन? परमेश्वरसँग हामीले आजसम्म गेम खेल्यौँ। म सिधै भन्छु, आजसम्म हामीले गेम खेल्यौँ। किनभने बाइबलले हेर्नुहोस्, प्रभुको जनहरू बाइबलमा कहीँ पनि गरिब भएको देखाएको छैन कि देखेको छ? भेटाउनु भयो भने मलाई पछि भन्नु होला। कहीँ पनि छैन। त्यो भयो भने त परमेश्वर आशिष दिने परमेश्वर कसरी भयो त? भएन नि त। बाइबलमा हामीले हेरेर कहीँ पनि छैन। आउट अफ नोवेयर खडेरीमा छरे प्रशस्तै बटुले भन्छ। आज प्रियजनहरू, हामी आफूलाई दाँचौँ, आफूलाई जाँचौँ। आजदेखि हामी बदलौँ। हिजोको जस्तो जीवन हामी नजिउँ। प्रभुले हामीलाई क्षमा दिनुहुनेछ। आज निश्चय नै प्रभुले तपाईँ र मलाई क्षमा दिनुहुनेछ। तर हामी आज पनि क्षमा माग्यौँ, भोलि पनि गएर त्यही पाप हिजोकै संसारमा जियौँ, पर्सि पनि जीवन जियौँ, अर्को शनिबार आएर क्षमा माग्यौँ। त्यो अर्को शनिबार तपाईँ र मेरो जीवनमा आउन सक्छ। आमेन। बुझ्नुभयो नि? बुझ्नुभयो नि? त्यसकारण आज तपाईँ र मेरो टर्निङ पोइन्ट हो। हामी प्रभुमा फर्कौँ। हामी सम्पूर्ण सारा हृदयले, बाइबलले भन्छ त्यो आधी हृदयले होइन, सारा हृदयले आफ्नो परमेश्वरलाई के गर? प्रेम गर। सारा हृदयले प्रेम गर भन्छ बाइबलले, आधी हृदयले होइन। हामी आफ्नो सारा हृदयले प्रेम गरौँ परमेश्वरलाई। आमेन। किनकि हामीसँग कसको मन छ? ख्रिस्टको मन छ। भन्नुहोस् त, मसँग ख्रिस्टको मन छ। मसँग के छ? मसँग के छ? मसँग ख्रिस्टको मन छ। 5 चोटि भन्नुहोस्। मसँग ख्रिस्टको मन छ। मसँग ख्रिस्टको मन छ। मसँग ख्रिस्टको मन छ। हालेलुया, प्रेज द लर्ड। तपाईँ र मसँग ख्रिस्टको मन छ। अब हामी जिउँछौँ पनि ख्रिस्ट जसरी। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, आज यति भन्दै म आजको हाम्रो फ्लाइटलाई म ल्यान्डिङ गर्न चाहन्छु।